Sempre também capaz. Isso não. Satisfação. सबैलाई जय मसीह। हजुरहरूलाई स्वागत छ बिहानको 9 बजेदेखि 10 बजेको सङ्गतिमा र हामीले सधैँ 11 बजेदेखि 12 बजेसम्मको सङ्गति पनि गरिरहेका छौँ र हजुरहरू त्यसमा पनि आवश्यकता अनुसार सहभागी हुन सक्नुहुन्छ र हाम्रो सूचनाहरू सबै निरन्तर छँदैछ। हामी इस्टर आइतबारको समयतिर हामी छौँ। हिजो येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि, लगभग 2000 वर्ष अगाडि हिजोको दिन क्रुसमा उहाँ टाँगिनु भएको थियो। अनि हिजो बेलुका लगभग 4-5 बजेतिर 3-4 बजेतिर उहाँ चिहानमा गाडिनु भयो। अनि आजको दिन आजभन्दा 2000 वर्ष अगाडि उहाँ चिहानमा हुनुहुन्थ्यो र भोलि उहाँको पुनरुत्थानको घोषणा हुँदैछ र भोलि पुनरुत्थानको दिन हो। र हिजो हामीले अत्यन्तै अद्भुत किसिमको सुसमाचार प्रचार गऱ्यौँ। गुड फ्राइडेको समयमा हामी धेरैजना भेला भएका थियौँ 3 बजेदेखि 5 बजेसम्म। अनि अत्यन्तै राम्रो समय भएको थियो र आजको शनिबारको सङ्गतिहरूमा हामी छौँ। हाम्रो बाइबल कलेजको कक्षाहरू सबै भइरहेको छ निरन्तर र हजुरहरू सहभागी हुन सक्नुहुन्छ। मध्य हप्ताको सङ्गति भइरहेको छ, मध्य हप्तादेखि 12 बजेसम्म भइरहेको छ। मङ्गलबार 9 बजे संसारपछि रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। दिदीबहिनी सङ्गति, जवान सङ्गतिहरू आफ्नो समयमा भइरहेको छ। बुधबार बेलुका पास्टर शिवेलीसँग 6 बजेदेखि जुमबाट मिसन सङ्गति, त्यसपछि वचनको सेवकाई भइरहेको छ। त्यसमा पनि हजुरहरूले सक्रियतापूर्वक सहभागी हुन सक्नुहुन्छ र यी इत्यादि कुराहरू हाम्रो वरिपरि भइरहेको छ। हुन्छ, हामी छोटो समय परिचय र हजुरहरूले मसँगै लुका 23 अध्याय पल्टाउन सक्नुहुन्छ। लुका 23 अध्यायको 34 पदलाई हामी हेर्न 33 पद पनि हामी पढ्नेछौँ। अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाने। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्। यी वचन ती मानिसहरूका निम्ति हुन् जसले उहाँलाई क्रुसमा टाङ्दैछन्। अनि वास्तविक रूपमा भन्नुपर्दाखेरि जसले उहाँलाई क्रुसमा टाँगे, जसले उहाँको ठट्टा उडाए, जसले उहाँलाई गिल्ला गरे र उहाँको मजाक उडाए, ती मानिसहरूको निम्ति र सारा संसारको क्षमाको निम्ति, सारा संसारको पापको, आदमदेखि लिएर अन्तिम मानिससम्मको पापको निम्ति येशू ख्रीष्टले यो क्षमाको वचन येशू ख्रीष्टले क्रुसमा बताउनु भयो। भन्दै हुनुहुन्छ येशू ख्रीष्टले, म यहाँ मर्दैछु र मैले यहाँ छु कोर्राहरू सहिरहेको छु, मैले यहाँ छु काँडे मुकुटहरू सहिरहेको छु, मैले आफ्नो पवित्र रगत, अमूल्य रगत, थुमाको रगत मैले बगाउँदैछु अनि म मर्दैछु। अनि यो क्षमाको निम्ति हो। परमेश्वर पिताले येशू ख्रीष्टमा सम्पूर्ण मानव दौडको पापलाई उहाँले क्षमा गर्नुभयो। याद गरौँ, संसारको पाप उठाइ लगिने थुमा येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट सारा संसारको निम्ति मारिनु भयो, सारा संसारको निम्ति प्रयाश्चितको मूल्य उहाँ ठहरिनु भयो। पहिलो यूहन्ना 2:2मा 1 र 2मा हामी देख्न सक्छौँ। र त्यसपछि सबैले उहाँमा मुक्ति पाएको र सत्यको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ। तिमोथी 2:4मा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट सबैको निम्ति मर्नुभयो अनि सबैको निम्ति उहाँले भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। याद गर्नु, जसले विश्वास गर्दैन अविश्वासमै मर्ने मानिसहरूको निम्ति पनि येशू ख्रीष्टले क्रुसमा यो क्षमाको वचन उहाँले बताउनु भयो। अविश्वासीहरूको निम्ति पनि, सारा संसारको पापको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र सारा संसारको पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो र त्यसलाई चिहानमा गाडिदिनु भयो। पूर्व र पश्चिम जति टाढा छ आज त्यति नै टाढा अनि परमेश्वरको सर्वज्ञानिता भन्दा पनि बाहिर पाप पुगेको छ, कारण येशू ख्रीष्टले क्रुसमा यो क्षमाको वचन बोल्नु भएको कारणले। वाह, होइन, येशू ख्रीष्टको अत्यन्तै ठुलो हृदय भएको हामी पाउन सक्छौँ। बाइबलले स्पष्ट रूपमा आज्ञा गर्दछ। अनि तिमोथी फिलिपी 2:1देखि 2, 3, 4, 5, 6, 7मा हामी पढ्दै जान्छौँ भने ख्रीष्टमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रिस्टको मनको विषयमा हामी धेरै कुराहरू बताउन सक्छौँ। त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरा यसु ख्रिस्टको मन, यसु ख्रिस्टको हृदय क्षमाको हृदय हो। अनि ती मानिसको क्षमाको निम्ति जसले उहाँलाई क्रुसमा टाँगे, जसले उहाँको ठट्टा उडाए, जसले उहाँको गिल्ला गरे, र संसार जसले उहाँमाथि विश्वास गर्ने छैन अनि उहाँलाई इन्कार गर्ने सम्पूर्ण मानिसको निम्ति उहाँ मर्नुभयो र सम्पूर्ण मानिसको निम्ति यो क्षमाको वचन उहाँले दिनुभयो। अनि अद्भुत कुरा हो, उहाँको हृदय सबै मानिसको निम्ति क्षमाको हृदय हामी देख्न सक्छौँ। अनि जब हामी एफिसी 4 अध्यायको 32 पदलाई हामी हेर्छौँ भने यो अद्भुत कुरा हामी पाउन सक्छौँ। यस्तो भनिएको छ एफिसी 4 को 32 पद, अनि एकअर्काप्रति दयालु हव, कमल मनका हव, र जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। जसरी यसु ख्रिस्टले क्षमा गर्नुभयो, कसरी क्षमा गर्नुभयो? उहाँको विरोधीहरूको निम्ति, उहाँलाई स्वीकार नगर्ने मानिसहरूको निम्ति, सारा संसार उहाँको विरोधमा उहाँलाई नखोज्ने मानिसहरूको निम्ति पनि एउटा अद्भुत प्रेमको कारणले, अगाप्य प्रेमको कारणले उहाँले क्षमाको वचन बोल्नुभयो। ठिक त्यसरी नै अब विश्वासीहरूले पनि एकअर्कामा यो क्षमापनलाई पवित्र आत्माको शक्तिमा, परमेश्वरको शक्तिमा, नयाँ जन्मको शक्तिमा अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ। जुन मानिसले हामीसँग आएर क्षमा माग्दैनन्, जुन मानिसले हामीसँग आएर क्षमा याचना गर्दैनन्, ती मानिसलाई पनि क्षमा गर्नको निम्ति यसु ख्रिस्टले भन्नुहुन्छ। यसु ख्रिस्टले क्षमाको विषयमा भन्नुहुन्छ 7 गुणा 70 पटक, अनि अनगिन्ती पटक। त्यो पनि एउटै गल्ती एक दिनमा 7 गुणा 70 पटक गर्यो भने तिमीले क्षमा गर्नुपर्छ। पछि 1 सेकेन्डमा हिसाब गर्नुहोस्, 1 मिनटमा कम्तीमा पनि 3टा गल्ती गऱ्यौँ भने पनि हामीले एउटै गल्ती अनि एउटै गल्ती गऱ्यो भने पनि हामी क्षमा दिन तयार हुनुपर्दछ। त्यो हो ख्रिस्टको हृदय, त्यो हो ख्रिस्टको मन। क्रुसमा यसु ख्रिस्टले त्यसलाई प्रकट गर्नुभयो। क्रुसमा यसु ख्रिस्टले त्यो क्षमापनको वचन उहाँले बोल्नुभयो। भनेपछि कुनै व्यक्तिले हाम्रो विरुद्धमा कुरा गर्नु अथवा गल्ती गर्नुभन्दा अगाडि नै हामी हाम्रो हृदयमा यो कुरामा स्थापित हुन्छौँ कि मसँग ख्रिस्टको मन छ र म क्षमा गर्न तयार छु, म क्षमा गर्न तयार छु। चाहे त्यो व्यक्तिले आएर मसँग क्षमा मागे तापनि नमागे तापनि मसँग ख्रिस्टको मन भएको कारणले म त्यो व्यक्तिलाई पहिले नै क्षमा माग्न तयार छु। बाइबल कलेजमा हामी एउटा प्रश्न सोध्छौँ, यदि दुईजना विश्वासीको बिचमा सम्बन्धमा दरार आयो भने, होइन, सम्बन्धमा भनौँ न अप्ठ्यारो अवस्था आयो भने कसले पहिला गएर क्षमा माग्ने त? अनि हामी स्वाभाविक रूपले भन्न सक्छौँ कि जसले गल्ती गर्यो त्यसले, होइन, स्वाभाविक रूपमा हामी भन्न सक्छौँ हो नि त, जसले गल्ती गर्यो त्यसले पो क्षमा माग्न जरुरी छ। तर होइन, जब हामी बाइबलको सन्देशलाई, यसु ख्रिस्टको मनलाई, हृदयलाई जब हामी बुझ्छौँ भने जो आत्मिकी छ, जो परमेश्वरको नजिक छ, जबकि उसले गल्ती नै नगरे तापनि यसु ख्रिस्टको मन, यसु ख्रिस्टको हृदय पवित्र आत्माको शक्ति र ऊ आत्मिकी जन भएको कारणले, परमेश्वरसँग नजिक रूपमा हिँडेको कारणले, उसले गल्ती नगर्दै पनि प्रेमको कारणले आफ्नो भाइलाई जित्नको निम्ति उसले गएर भन्छ मलाई क्षमा गर्नुहोस्। सायद जोसँग उसले क्षमा माग्दैछ सायद त्यो व्यक्तिको गल्ती थियो होला, र पनि ख्रिस्टको हृदय, ख्रिस्टको मन उसको हृदयमा अत्यन्तै वास्तविक भएको कारणले, ख्रिस्टको प्रेमले ऊ भरिएको कारणले उसले गएर भन्छ मलाई क्षमा गर्नुहोस्, जबकि त्यो व्यक्तिले गल्ती गरेको थिएन। त्यही किसिमको हृदय यसु ख्रिस्टले यहाँ छेउ प्रकट गर्नुहुन्छ। त्यही भएर जब हामी दैनिक जीवनमा हिँड्छौँ, हामी एकअर्कालाई यो अद्भुत, कसको गल्ती छ कसको गल्ती छैन भन्दा पनि यो अद्भुत क्षमापन हामी एकअर्कामा ख्रिस्टको मनलाई लिएर अभ्यास गरौँ, अनि यसले हामीलाई अत्यन्तै शक्तिशाली आत्मिकी जीवन, ख्रिस्टको जीवन हाम्रो जीवनमा प्रस्तुत गर्दछ, प्रकट गर्दछ। प्रभु हामी धन्यवाद दिन्छौँ साँच्चै नै यो सन्देशलाई तपाईँले आशिष दिनुहोस् र आफ्नो दास छोरा तपाईँको छोरालाई प्रभु जुन वचन उहाँले तयार पारेर ल्याउनु भएको छ त्यसलाई प्रस्तुत गर्नको निम्ति पूर्ण रूपले अभिषेक गर्नुहोस्। जतिजना हामी यस ठाउँमा बसिरहेका छौँ प्रभु सुन्नको निम्ति तयार हुन सकौँ, प्रभु हाम्रो कानहरू, हृदयहरू खोल्न सकौँ र हाम्रो हृदयलाई तपाईँका वचनहरू भण्डार गर्नको निम्ति प्रभु सम्पूर्ण रूपले हामीलाई तयार पार्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रिस्टको नाउँमा, आमेन। हामी पास्टर बुवालाई स्वागत गर्न सक्छौँ। जय मसीह। साँच्चै नै अहिले मैले उहाँले जुन कुरा बताउँदै गर्दाखेरि ध्यान दिएको एउटा कुरा, जुन कुरा परमेश्वरले हामीलाई दिनुभएको छैन त्यो हामी चाँडै गर्छौँ, जुन कुरा उहाँले भन्नुभएको छ त्यो कुरा हामी गर्दैनौँ। जस्तै उदाहरणको लागि न्याय गर्ने कुरा चाहिँ तिमीहरूको होइन, हामी न्याय गर्छौँ। उसले पहिला क्षमा गरोस्, उसले पहिला माफी मागोस् मसँग भन्ने हाम्रो तर्क हुन्छ। त्यो होइन, हामीले क्षमा गर्न तयार। वा ग्रेट थियो, याद गर्नुहोस्, यसलाई हामी सोचौँ, यसलाई हामी ध्यान दिउँ।
हामी क्षमा गर्नलाई तयार रहौँ। हामी क्षमा गर्नलाई तयार रहौँ। येशू ख्रिस्टले हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नु। येशू ख्रिस्टले हामीलाई हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो र उहाँको सन्तान हामीलाई बनाउनु भएको छ। वाह, यो महत्त्वपूर्ण कुरा। उहाँले हाम्रो पापको हिसाब किताब राख्नु भएको भए कति हुन्थ्यो होला? याद गर्नुहोस् त, मैले सोच्ने गर्छु, हामी जन्मेदेखि पाप नगरेको क्षण नै छैन। सेकेन्डमा हामीले पाप गरिरहेका छौँ। मतलब सेकेन्डमा हामीले चाहिँ मानिसहरूको विरुद्धमा परमेश्वरको कुराहरूको भन्दा फरक किसिमको सोचले सोचिरहेका छौँ। तर पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले आज हामी छौँ। अनि मैले आज चाहिँ विशेष गरी होइन, येशू ख्रिस्ट क्रुसमा हिजो मर्नुभयो, यो त 2000 वर्ष अगाडिको सम्पन्न भइसकेको काम थियो। तर पनि यसलाई सम्झनाको निम्ति हामी गर्छौँ। अनि आज उहाँ चाहिँ चिहानमा हुनुहुन्छ र भोलि चाहिँ उहाँ चिहानबाट भौरी उठ्नुहुनेछ होइन। यी कुराहरू गर्दा गर्दै अनि मैले धेरै किसिमको कुराहरू अनि ती खण्डहरू पनि पढ्दै थिएँ। अनि पढ्ने क्रममा अनि मैले जोन पाइपरले लेखेको चाहिँ एउटा किताब येशू मर्नुका 50 कारण पनि मैले हेर्दै थिएँ। अनि मेरो विचारमा आएको थियो, जोन पाइपरले लेखेको पनि पर्याप्त छैन। मतलब तपाईँले मैले भने 50 कारण मात्र होइन। पहिलो कुरो त मुख्य कारण, येशू मर्नुभएको मुख्य कारण पापी मानिसलाई पापको क्षमा दिनु हो। र त्यसपछि हेर्ने भने येशू मर्नुका 50 होइनन्, थुप्रै कारणहरू हुन्छन्, थुप्रै अझै धेरै कारणहरू छन्। तपाईँ र मेरा सम्पूर्ण कुराहरूलाई क्रुसमा उहाँले खत्तम गरेर मर्न लाउनु भएको थियो। वाह! अनि विचार गर्नुहोस् त, हामीले एकछिन सोच्यौँ भने मैले भने हामी पाइलामा हामी गल्ती गर्छौँ। हामी पाइलामा हामी के गर्छौँ भने हामी ती कुराहरूलाई ध्यान दिँदैनौँ। तर पनि ख्रिस्टको प्रेमले हामीलाई सहायता गर्छ। वाह! परमेश्वरको प्रेमले हामीलाई सहायता गर्छ। आज याद गर्नुहोस्, येशू किन यस संसारमा मर्न आउनुभयो? किन येशू मर्नुभयो? यस संसारमा मर्नको लागि आउनुभयो? यहाँ हेऱ्यौँ भनेदेखि बाइबलले के बताउँछ भने रोमी 6:23 पापको ज्याला मृत्यु हो। याद गर्नुहोस्, येशू ख्रिस्ट किन यस संसारमा मर्न आउनुभयो? यसलाई हेऱ्यो भने रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। अनि त्यसपछिबाट त्यसै गरी हामी हेऱ्यौँ भने रोमी 3:23 हेऱ्यौँ भने सबैले पाप गरेका छन्, एकजना पनि पाप नगर्ने कोही पनि छैन यस संसारमा। याद गर्नुहोस्, किन येशू मर्नुभयो भन्ने कुरालाई ध्यान दिने हो भने हामीले यहाँ हेर्नुपर्छ कि सबै मानिस पापी छन्, सबै मानिसले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। अनि हिब्रू 9:22 के बताउँछ भने व्यवस्था अनुसार रगत नबगाइकन पापको क्षमा हुँदैन। याद गर्नुहोस्, पापको क्षमाको लागि रगत बगाउन आवश्यक छ। पापको क्षमाको लागि मानिसको पापको ज्याला तिर्न रगत बगाउनु आवश्यक छ भनेर हिब्रू 9:22 यो कुरा बताउँदछ। र त्यसपछि त्यही रगत बगाउनको लागि परमेश्वरको निष्ठोर थुमा भएर येशू ख्रिस्ट यस संसारमा मानिसबाट, कन्याबाट यस संसारमा जन्मिनु भयो। मानिसको पापको ज्याला तिर्न मानिसै हुनु आवश्यक थियो। मानिसको पापको ज्याला बोका खसीले तिर्न सक्दैन थियो। त्यसकारणले मानिस, त्यो पनि निष्ठोर मानिस, पापरहित मानिस। र जस्तै बाइबलले के बताउँछ भने जो यस पृथ्वीमा आउँछ, एउटा आदम र हव्वा परमेश्वरले सृष्टि गर्नुभयो, भूमिको माटोबाट बनाउनु भयो र अझ हव्वालाई उसको करङबाट बनाउनु भयो। तर हामी अरू सबै मानिसहरू आमा र बुवाबाट आयौँ। मतलब स्त्री र पुरुषको संसर्गबाट हामी यस पृथ्वीमा आयो, त्यस कारणले हामी पापी छौँ। तर येशू ख्रिस्ट कन्याबाट यस संसारमा जन्मिनु भयो। कारण उहाँ निष्ठोर परमेश्वरको थुमा हुनको लागि। मतलब उहाँ परमेश्वरबाट जन्मिनु भयो, उहाँले पापै गर्नु भएन। र पहिलो यूहन्ना 1:29 भन्छ परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानु हुनेछ। येशू ख्रिस्टलाई यूहन्नाले आफूतिर आउँदै गरेको देख्दा उनले भन्छन्, हेर परमेश्वरको, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। मैले धेरै कारणहरू भन्न खोजेको छैन। मैले एउटै कुरा तपाईँको अगाडि के बताउँछु भने येशू ख्रिस्ट किन यस संसारमा आउनुभयो। यो कुरा हरेक क्रिस्चियनले जान्यो भने, हरेक क्रिस्चियनले यो कुरालाई विचार गर्यो भने उसले चाहिँ परमेश्वर किन आउनुभएको रहेछ
र म को हुँ रहेछ र ख्रिस्टमा मैले के गर्नुपर्ने रहेछ, यसो ख्रिस्टले मेरो पापको ज्याला तिरेर मलाई के गर्नुभयो, यी सबै कुरा चाहिँ हामी बुझ्यौँ भने अरू मानिसहरूलाई, अघि गणेश भाइले भन्नुहुन्थ्यो नि, हामी अरू मानिसहरूलाई कोही पनि नाश नभएको परमेश्वर चाहनुहुन्छ, एकजना पनि नरक नगएको परमेश्वर चाहनुहुन्छ। अनि हामी हाम्रो वास्ता होइन, हामी हाम्रो वास्ता गर्दैनौँ। यहाँ केही मान्छेहरूले, संसारका मान्छेहरूले के भन्छ नि, होइन सेवा नै मानव धर्म हो भन्छन् होइन मान्छेले। होइन, मानिसलाई आगोबाट बचाउनु, मानिसलाई मृत्युबाट मार्नु, मानिसलाई दुष्टताबाट बचाउनु चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वर त्यो चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त्यही कुरा बताएको छ कि किन आउनुभयो भन्दाखेरि रोमी 6:23 ख खण्डले भन्छ, तर अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो। मतलब मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिएर तिनीहरूलाई स्वर्गको नागरिक बनाउनलाई येशू ख्रिस्ट यस संसारमा आउनु महत्त्वपूर्ण पहिलो कारण। मानिसको आवश्यकता पनि यही हो, अर्को आवश्यकता छैन कुनै पनि मानिसलाई। कहिलेकाहीँ भन्छ नि, मलाई हिजो सुसमाचार प्रचार गर्दै क्रममा एउटा बरफ बेच्ने मान्छेलाई मैले सुसमाचार प्रचार गरेँ। बरफ बेच्ने मान्छे स्वर्ग जानुहुन्न, स्वर्गमा त बरफ खानु पर्दैन। फेरि ऊ बरफ बेच्ने मान्छे स्वर्ग गएर बरफ बेच्छ भनेर मैले प्रचार गरेको होइन, तर बरफ बेच्ने मानिसलाई पनि स्वर्गको खाँचो छ। अनि मैले सोचेँ, ए भाइ तपाईँले प्रभु येशू ख्रिस्टको बारेमा जान्नुभएको छ भनेर सोचेको होइन। कहीँ सुनेको छ, कहिले काहीँ चर्च गएको छ भने तपाईँले के गएर चर्च किन जानुभएको छ भनेर मैले भने। होइन, साथीभाइले हिँड भने त्यस कारणले गएको छ। होइन, तपाईँले आज एउटा कुरा बुझ्न आवश्यक छ, सधैँभरि जिन्दगीभरि बरफ बेच्न चाहनुहुन्छ कि परमेश्वरको परिवारको सदस्य हुन चाहनुहुन्छ? म परमेश्वरको परिवारको सदस्य हुनु। ल सुन्नुहोस् मेरो कुरा। अनि उसले बरफ बेच्न बरफ किन्न आउने मान्छेलाई वास्ता गर्न छोडेर उसले मेरो कुरा सुन्यो। मैले भने येशू ख्रिस्ट यस संसारमा सारा मानिसको पापको ज्याला तिर्न आउनुभएको र त्यो सबै मानिसको पापको ज्याला आजभन्दा 2000 वर्ष कति आजैका दिन उहाँले क्रुसमा मरेर सबैको पापको ज्याला तिर्नुभयो र गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र कसैले यस कुरालाई विश्वास गर्छ भने त्यसलाई अनन्त जीवन दिन तयार हुनुहुन्छ भनेर मैले उसलाई भनिसकेपछि मलाई मनपर्छ भने मन मात्र होइन, तपाईँले स्वीकार गर्नुहोस् कि तपाईँ पापी हो। हरेक मानिस पापमा जन्मिन्छ अनि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो। वाह! त्यो मान्छेले सुन्दै गर्दा याद गर्नुहोस्, नजिकमा एकजना जवान केटाहरू, जवान भने मतलब 20-22 वर्षको केटा उभिएर मसँग मैले मुखतिर हेर्दै यसो गर्दै मैले उसलाई वास्ता गरेँ, किनभने मैले उसलाई सुसमाचार प्रचार गरेको होइन, मैले उसलाई सुसमाचार प्रचार, बरफ बेच्नेलाई सुसमाचार प्रचार। अनि ऊ हेर्दै थियो मलाई, मैले तपाईँलाई बताउन खोजेको कुरा। अनि हेर्दै थियो, अनि उसले आएर मलाई भन्यो, अनि उसलाई सिधाइसकेपछि होइन साँच्चै नै मैले त बिरामीको कुरा गरेको थिइनँ। उसले भन्यो साँच्चै नै बिरामी पनि निको हुन्छ भनेर सोध्यो। मलाई अचम्म लाग्यो त्यो मान्छे। अनि तपाईँले भन्नुहोस्, बिरामी भन्दा नि महत्त्वपूर्ण कुरा येशू ख्रिस्टले गर्न सक्नुहुन्छ। भाइ पहिला सुन्नुहोस्, येशू ख्रिस्ट मानिसको बिमारको लागि, मानिसलाई सान्त्वना दिन, सहायता दिन मात्रै आउनु भएन। उहाँ मानिसलाई यसो ढाडस दिन मात्रै आउनु भएन, उहाँ मानिसलाई नरकबाट बचाएर स्वर्ग लानको लागि आउनुभएको कुरालाई विश्वास गर्नुहोस्। याद गर्नुहोस्, एक दिन हामीले यो पृथ्वी छोडेर जानुपर्नेछ, तर हामी कहाँ जान्छौँ त्यसलाई सोच्नुहोस् भनेर भनेपछि त्यो मान्छेलाई एकदमै एक्साइटेड भएर भनेर। अनि मैले उसलाई सुसमाचार प्रचार गरिसकेपछि उसले के भन्यो भने मेरो आमा बिरामी हुनुहुन्छ, त्यस कारणले मैले भने। अनि मैले भने उहाँलाई अब बिरामी निको पार्न सक्ने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हाम्रो पाप असम्भव कुरा क्षमा गर्न सक्नुहुन्छ भने उहाँले बिरामी निको पार्न सक्नुहुन्न। उहाँमा कुनै पनि कुरा असम्भव छैन। तपाईँलाई चर्च आउन सक्नुहुन्छ, तपाईँले तपाईँको आमालाई चर्चमा ल्याउनुहोस्, हामी प्रार्थना गर्छौँ, यसोले निको पार्नुहुन्छ। मैले भने तर त्यो भनी सिद्धाउन पाइ उसको फोन आयो। अनि अरू धेरै कुरा भन्न लागेको, लौ मेरो त जागिरको सवाल छ, म त गाडी चलाउँछु, ड्राइभर हुँ, ऊ फोन आइहाल्यो, गएन भने एकछिन त भने एकछिन म 1 सेकेन्ड पनि रोक्न सक्दिनँ। मैले भन्न खोजेको कुरा तपाईँलाई, शैतानले त्यहाँ यो कुरा मन पराउँदैन, शैतानले यी किसिमका कुरा मन पराउँदैन। त्यसो भएको भएर आज हामी विश्वासी भएको कारणले, येशू ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कारणले हामी अब परमेश्वरको परिवारको सदस्य भएका छौँ। त्यस कारणले हामी रमाउँदै खुसी हुँदै परमेश्वरको आराधना गर्छौँ। वाह! येशू ख्रिस्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनु। सबभन्दा महत्त्वपूर्ण मानिसको खाँचो के हो? यही कुरा येशू ख्रिस्टले क्रुसमा गर्नुभयो।
त्यही कारणले योन्ना 3 अध्यायमा अलिकति पढ्छु म। धेरै म आज बाइबलको पदबाट तपाईँहरूको अगाडि यी कुराहरू प्रस्ट्याउने कोसिस गर्छु, किनभने जुन कुराले परमेश्वरले मलाई बताउनु भयो, मतलब मैले पढेँ, परमेश्वरले मलाई देखाउनु भयो, त्यो याद गर्नु। धेरै अध्ययनबाट मैले 3 अध्यायको 11 देखि यहाँ हेऱ्यो भने यसरी लेखिएको छ, हेर्नुहोस् है। साँचो म तिमीलाई भन्छु, याद गर्नुहोस्, साँचो म तिमीलाई भन्दछु। याद गर्छु, यी खण्डहरूलाई याद गर्छु, मैले जहिले पनि तपाईँलाई ध्यान दिएँ। साँचो म तिमीलाई भन्छु, हामी जे जान्दछौँ त्यही भन्छौँ अनि हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ अनि तिम्रा गवाहीहरू ग्रहण अनि तिमीहरू हाम्रा गवाहीहरू ग्रहण गर्दैनौ। मैले तिमीलाई पृथ्वीका कुरा बताएको छु र तिमीले विश्वास गर्दैनौ भने, मैले तिमीलाई स्वर्गका कुरा बताएँ भने त तिमीले कसरी विश्वास गर्ला? याद गर्नुहोस्, यीशु ख्रीष्टले भन्नुहुन्छ, मैले पृथ्वीका कुरा बताउँदा त विश्वास गर्दैन भने तिमीहरू स्वर्गको कुरा कसरी विश्वास गरौँला? यसलाई ध्यान दिनुहोस्। अनि स्वर्गमा कोही मानिस उक्लिगएको छैन, केवल उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसको पुत्र जो स्वर्गमा छन्। अनि जसरी मोसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। जसरी सारा मानिसलाई गनगनको कारणले विषालु सर्प आएर इजरायलीहरू जो चाहिँ मिस्रबाट इजरायलतिर जाँदै थिए, त्यतिखेर उनीहरूले चाहिँ 40 वर्षको अवधिमा चाहिँ ती मानिसहरूले गनगन गरे र परमेश्वरले विषालु सर्प पठाउनु भयो र विषालु सर्पले टोकेर मानिस मर्न थाल्यो। याद गर्नुहोस् है। अनि त्यसपछिबाट मोसाले परमेश्वरसँग भने, फेरि मोसासँग गनगन गर्न थाले, होइन हामी मिस्रमै भए हुने थियो, किन तपाईँले यहाँ ल्याउनु भयो? अनि त्यसपछि परमेश्वरले मोसालाई भन्नुभयो, मोसा तिनीहरूको हठी भएका छन्, तिनीहरू अठेरी भएका छन्, तिनीहरू परमेश्वरको विरोधमा गर्दैछन्। त्यस कारणले अब जसले एउटा पित्तलको एउटा साँप बनाएर उचाल र जसले टोकेको मानिस सर्पले टोकेको छ त्यसले त्यो साँपलाई हेऱ्यो भने जिउनेछ। एउटा चिन्ह चाहिँ यीशु ख्रीष्ट क्रुसमा मर्नुपर्ने चिन्हको रूपमा मोसाद्वारा परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई त्यतिखेर बताउनु भयो। जसलाई पाप छ, जो मानिस पापी छ, त्यो मानिसले यीशु ख्रीष्टलाई, जो क्रुसमा टाँगिएको यीशु ख्रीष्टलाई उसले स्वीकार गर्छ भने उसले अनन्त जीवन पाउनेछ, ऊ मर्ने छैन। त्यो एउटा सिम्बलको रूपमा भन्नुभएको थियो। त्यही कुरा यीशु ख्रीष्टले भन्दैछ, जसरी उजाड स्थानमा मोसाले साँपलाई उचाले त्यसै गरी मानिसको पुत्र उचालिनुपर्छ। मतलब मानिसको पापको ज्याला तिर्नको लागि निष्ठोर बलिदानको आवश्यकता छ। मानिसको पापको ज्याला तिरेर छुटकारा दिनको लागि रगत नबगाइकन हुँदैन। त्यसै कारणले यीशु ख्रीष्टले आफ्नो रगत बगाउनको लागि यस संसारमा आउनुभएको कुरा मानिसहरूलाई बताउँदै हुनुहुन्थ्यो। आज तपाईँ र मलाई पनि यही कुरा बताउँछ, तिमी अरू कुरामा नलाग, चर्चको विचारमा नलाग, मानिसहरूको विचारमा नलाग, र जो परमेश्वरको वचनले तिमीलाई भन्दछ मानिसको पापको ज्याला तिर्न यीशु ख्रीष्टले संसारमा आउनुभएको। वाह, यीशु ख्रीष्टले त्यही बताउँदै हुनुहुन्थ्यो होइन। अनि सुन्नुहोस् है, उहाँमाथि विश्वास गर्ने। अनि त्यसपछि 14, अनि मोसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। कोही पनि नष्ट नहोस्, त्यसले अनन्त जीवन पाओस्। वाह, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु। वाह, अघि हामीले हेऱ्यौँ भने उहाँले हामीलाई क्षमा गर्नु, मतलब हाम्रो पापलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन, हाम्रो खराबीलाई हेर्नु भएन, हाम्रो ती विभिन्न किसिमका मनका भ्रान्तिलाई हेर्नु भएन। उहाँले हामीलाई प्रेम गर्नुभयो। वाह, मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोज्नुभएको कुरा यीशु ख्रीष्टको प्रेमले, आज यीशु ख्रीष्टको प्रेम, परमेश्वरको प्रेमको कारणले यीशु ख्रीष्ट यस संसारमा हाम्रो पापको ज्याला तिर्न। वाह, यो कुरालाई विचार गर्नु, यो कुरालाई ध्यान दिनु। उहाँले हामीलाई प्रेम गर्नुभएको छ, उहाँले हामीलाई छुटकारा दिन, परमेश्वरले हामीलाई प्रेम गरेर यीशु ख्रीष्टलाई मानिसको पापको ज्याला तिर्न पठाउनु भयो। याद, यो म जहिले पनि भन्छु, याद गर्छु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, कस्तो प्रेम गर्नु, आफ्नो एकलौटी पुत्र, आफ्नो एकमात्र जन्माइएको पुत्र, एकमात्र पुत्र सारा मानिसको पापको ज्याला तिर्नको लागि बलिदान हुन पठाउनु भयो। वाह, उहाँको प्रेमलाई विचार गरौँ, उहाँको प्रेमलाई सोचौँ। त्यस कारणले मैले आज तपाईँहरूसँग बताउन खोजेको कुरा उहाँले प्रेम गर्नु। अनि 17 पद, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन तर संसार
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनु। मानिसहरू बाँचुन् भनेर परमेश्वरले यस संसारमा यीशु ख्रीष्टलाई पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन। कोही पनि मानिस, संसारको जोसुकै मानिस ऊ दोषी ठहरिँदैन, उसले अनन्त जीवन पाउँछ। मैले तपाईँलाई बताउन खोजेको कुरालाई याद गर्नुहोस्। यसै गरी पहिलो योहन्नाले प्रेमको बारेमा लेख्छन्। आज परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा हामीले हेर्दैछौँ र परमेश्वरको प्रेमले आज हामी यो भवनभित्र ग्रेटर गेस्ट चर्चको यो भवनभित्र छौँ। हामी आफ्नो कारणले होइन, आफ्नो सोचले होइन, आफ्नो विचारले होइन, परमेश्वरको कारणले आज हामी यहाँ छौँ। त्यस कारणले परमेश्वरको प्रेमको कारणले आज हामीलाई यहाँ छ। त्यसैपरि पहिलो योहन्ना 4:7-10सम्म पनि योहन्नाले यही भन्दछन्, प्रियहरू, वाह प्रियहरू, याद गर्नुहोस् होइन, हे प्रियहरू, कसको प्रियहरू? परमेश्वरको प्रियहरू। मैले एकचोटि बर्मुखेलमा सुसमाचार प्रचार गर्दाखेरि परमेश्वरले प्रेम गर्नुहुन्छ भने मतलब हाम्रो बोयफ्रेन्डले प्रेम गर्नु त गर्दैन, हामीलाई परमेश्वरले प्रेम गर्यो भने जस्तै कुराहरूको नसोचौँ। हामी परमेश्वरको प्रियहरू। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। त्यसकारणले हामीलाई योहन्नाले परमेश्वरका प्रिय हो, प्रियजन हो भनेर हामीलाई लेख्दैछन्। होइन चाहिँ प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ। याद गर्नुहोस् त, परमेश्वरले प्रेम गरेका प्रियहरू, परमेश्वरले पापको ज्याला तिरेर छुटकारा दिनुभएको प्रियहरू, तिमीहरू हामी एकअर्कालाई प्रेम गरौँ। वाह, एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। वाह, हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनु भयो र हामीतिर परमेश्वरको प्रेम यसैबाट प्रकट गर्नुभयो। उहाँको प्रेम प्रकट गर्नलाई आफ्नो जन्माएको पुत्र यस संसारमा सारा मानिसको पापको ज्याला तिर्नको लागि पठाउनु भयो। यो कुरालाई एकचोटि त्यसकारणले हामीले हरेक वर्ष इस्टरलाई ध्यान दिन्छौँ भने, हरेक वर्ष गुड फ्राइडेलाई ध्यान दिन्छौँ भने, हरेक वर्ष यीशु ख्रीष्टले गर्नुभएको यो कुरालाई सम्झना गर्छौँ भने याद गर्नुहोस् त, परमेश्वरको प्रेमलाई हामीले हेर्नु आवश्यक छ। अनि प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति प्रायश्चित हुनलाई पठाउनु, आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति प्रायश्चित हुनलाई पठाउनु। वाह, त्यस कारणले पावलले रोमी 12:1 लेख्छौँ, यदि तिमीहरू परमेश्वरमा एक भएका छौ। याद गर्नु, यसकारण भाइहरू, परमेश्वरको कृपाहरूद्वारा म तिमीलाई बिन्ती गर्छु, आफ्ना शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो। यीशु ख्रीष्टले आफू बलिदान भएर हामीलाई प्रेम गर्नु, त्यसकारण तिमीले पनि बलिको रूपमा चढाइदियो। तिम्रो सोच, तिम्रो विचार, तिम्रो सबै कुरा परमेश्वरको महिमा गर्नेतिर तिमीले ध्यान दियो। यसलाई ध्यान दिनुपर्ने आवश्यकता। परमेश्वर स्वयंले प्रेम प्रस्तुत गर्नुभयो, हामी नमरौँ भनेर उहाँले हामीलाई आफ्नो प्रेम प्रस्तुत गर्नुभयो। त्यसकारण हामी गीत पनि गाउँछौँ, प्रेम जन्म्यो प्रेम हुर्क्यो। वाव, हामीले कसमाथि विश्वास गरेछौँ? पावलले भन्दछ तिमोथीलाई, हे तिमोथी, तिमीले यो कुरा विचार गर, हामीले कसमाथि विश्वास गरेको छु म जान्दछु, म चिन्दछु, म जान्दछु भनेर दोस्रो तिमोथी 1:12 यही भन्दछ, मैले कसमाथि विश्वास गरेँ सो म जान्दछु, म सो चिन्दछु, म निश्चित छु, मैले गरेको विश्वासमा म तलमाथि हुँदैन, म परमेश्वरको प्रेमलाई मैले बुझेको छु। त्यसकारणले हामीले जो इस्टर, भोलिको इस्टर सन्डेको दिन, यदि तपाईँहरूले कति मान्छेहरूलाई हामीले चर्चमा अहिले सरकारले पनि धेरै ग्यादर नगर्नु भनेर हामीले कार्यक्रम गर्नु, यदि तपाईँ चाहनुहुन्छ भने इस्टरको सेवा तपाईँले हामी कति इङ्ग्लिस जान्नुहुन्छ भने चाहिँ भोलि 11 बजे, 10 बजी, 10:15 बजे, सन्ध्या 11:30 इन्डियाको सेवा हामी हेर्न सक्छौँ। तपाईँ त्यो लाइभ हुन्छ होइन, लाइभ हुन्छ होला होइन गणेश भाइ, लाइभ हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँले केही कुरा, तर पनि धेरै कुरा भन्दा आज नै यही सर्भिसलाई सम्झिनुहोस् कि यीशु ख्रीष्ट हाम्रो लागि भोलिको दिनमा बौरी उठ्नुहुनेछ।
मतलब उहाँले मृत्युलाई जित्नु भएको छ। त्यसकारणले हामी पनि ख्रीष्ट येशूसँगै, याद गर्नुहोस् पावलले पहिलो कोरिन्थी 15 अध्यायमा सुसमाचारको विषयमा एउटा महत्त्वपूर्ण कुरा भन्छ। हरेक विश्वासीले यो सम्झनुपर्छ। सुन्नुहोस् है, 15 अध्यायको पहिलो कोरिन्थी 15 अध्यायको केही कुरालाई भनेर म आज तपाईँको अगाडि यो प्रस्तुत गर्दैछु। सुन्नुहोस्, यसलाई ध्यान दियो। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यसकारणले तिमीहरू त्यही सुसमाचारमा उभिन्छौ र यसैद्वारा तिमीले मुक्ति पाउँछौ। यदि तिमीले मैले प्रचार गरेको वचन बलियो गरी पक्रियो भने न त तिमीले व्यर्थैमा विश्वास गर्नु। याद गर्नु, मुक्तिको कुरा, अनन्त जीवनको कुरा, येशू ख्रीष्टले क्रुसमा मरेर हामीलाई छुटकारा दिनुभएको कुरालाई बिर्सेर अरू कुरामा ध्यान दियो भने त्यसले विश्वास गरेको व्यर्थता हुन्छ। पावलले किन कोरिन्थी चर्चलाई यो कुराहरू भन्दैछन्? कोरिन्थीको चर्चले पनि येशू ख्रीष्टको अनन्त जीवन, मुक्ति र परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको प्रेमलाई बिर्सेर अनेक थरी कुरामा उनीहरूले ध्यान दिँदै थिए। त्यसकारणले उनले त्यही भन्दैछन्। र किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। वाह, पावलले के सम्झाउँदैछन्? यही हो इस्टर सम्झिने हो भने, यही हो गुड फ्राइडे सम्झिने हो भने। हरेक समय पावलले सबै मण्डलीलाई यही कुरा छन्, सबैको पापको लागि येशू ख्रीष्ट मर्नुभयो। याद गर्नुहोस् होइन, येशू ख्रीष्ट मर्नुभयो र त्यसै भन्छ होइन, मैले तिमीलाई त्यही भने के अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो र गाडिनुभयो र पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बाउरी उठ्नुभयो। आमेन। तेस्रो दिनमा बाउरी उठ्नुभयो। त्यसकारण हामी प्रत्येकका जीवनमा, प्रत्येकका सोचहरूमा येशू ख्रीष्ट बाउरी उठ्नुपर्ने आवश्यकता छ हरेक समय। त्यसकारण जीवित येशू हामीसँग हुन्छ। त्यसकारणले म डराउँदिनँ। जीवित येशू मेरो साथमा हुनुहुन्छ, त्यसकारणले म डराउँदिनँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म कोदेखि डराउँछु? परमेश्वरको उपस्थिति मसँग छ भने म कससँग विरोध गर्छु, कससँग गनगन गर्छु, कससँग म कुरालाई सहमत हुँदिनँ? परमेश्वरले मलाई त्यस किसिमले बोलाउनु भएको छ। त्यसकारणले गर्दाखेरि यो कुरा हरेक विश्वासीले हरेक समयमा सोचोस् भन्ने पावल चाहन्छ। पावलले के भन्छन्? मैले जस्तो गरेँ, मैले ख्रीष्टको अनुसरण गरेँ र तिमीहरूले पनि मेरो अनुसरण गर। मेरो विचारलाई हेर, जहिले पनि मैले आफ्नो विषयमा होइन, परमेश्वरको महिमा गर्ने विषयमा मैले आफूलाई तयार पारेको छु र परमेश्वरको प्रेमलाई म चाहन्छु। उसले 2 कोरिन्थी 5:14 उसले के भन्दैछ भने ख्रीष्टको प्रेमले मलाई विवश बनाउँदछ। त्यसकारणले त्यो प्रेमलाई गहिरो प्रकारले तपाईँ र मैले तपाईँलाई प्रस्तुत गर्न खोजेको कुरा चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। वाह, यो कुरालाई विचार गर्नुहोस्। परमेश्वरले संसारलाई प्रेम गरेर छुटकारा दिनुभएको कुरालाई सोचौँ हामी र परमेश्वरको अगाडि जाउँ। हामी हरेक स्तरमा हामी यही कुरा गरौँ। हरेक गुड फ्राइडेमा हामी यही कुरा गरौँ। येशू ख्रीष्ट सारा मानिसको पापको लागि छुटकारा लगाउ यस संसारमा आउनुभयो। यसलाई सोच्नुपर्ने कुरा छ, विचार गर्नुपर्ने कुरा छ। अनि हामीलाई ख्रीष्टको प्रेमले विवश बनाउँदछ। अलिकति म 2 कोरिन्थी 5 अध्यायबाट अलिकति तपाईँलाई बताउन खोज्दैछु। यो चाहिँ हामी 11देखि नै हामी पढौँ। 2 कोरिन्थी 5:11देखि। यसकारण प्रभुको भयानकता जानेर हामी मानिसहरूलाई सम्झाउँछौँ, तर हामी परमेश्वर कहाँ प्रकट भएका छौँ र म भरोसा गर्छु तिमीहरूको विवेकहरूमा पनि प्रकट भएकै छौ, किनकि हामी फेरि तिमीहरूका सामु आफ्नो प्रशंसा गर्दैनौँ, तर तिमीहरूको हृदयको कुरामा होइन, तर बाहिरी कुरामा घमण्ड गर्नेलाई जवाफ दिन सक भनेर तिमीहरूलाई हाम्रो विषयमा गर्व गर्ने मौका दिन्छौँ। किनकि हामी बेहोस छौँ भने यो परमेश्वरको लागि हो, अथवा होसमा छौँ भने त्यो तिमीहरूकै लागि हो, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ। ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र दिनुभयो। वाह, त्यसकारणले ख्रीष्टको प्रेमले हामीलाई विवश बनाउँदछ। ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्छौँ कि सबैका लागि एकजना मर्नुभयो भने
साँच्चै सबै मरे अनि सबैका निम्ति उहाँ मर्नुभयो। यसकारण जिउनेहरू उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँकै निम्ति जिउनुपर्छ जो उनीहरूको निम्ति मर्नुभयो र बौराउनु भयो। अब हामी हाम्रो निम्ति होइन। गलाती 2:20 भन्छ, अब ख्रिस्ट म ख्रिस्टमा छु, अब म जिउने म होइन, ख्रिस्ट ममा जिउनु हुनेछ। मतलब अब म जिउँदिनँ, मेरा कुराहरूलाई होइन, ख्रिस्ट ममा जिउनु हुनेछ। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, यसलाई ध्यान दियो। त्यसपछि यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। जस्तो सुकै होस्, जस्तो सुकै सोच। म अघि भर्खरै गणेश भाइले भन्नुभयो, मानिसहरूलाई शरीर अनुसार न्याय गर्दैनौँ। हामी मानिसहरूलाई शरीर अनुसार कुरा गर्दैनौँ। हामी परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वर हामीसँग बास गर्नुहुन्छ। अब हामी परमेश्वरको प्रेमलाई प्रकट गर्ने काम गर्छौँ। येशू ख्रिस्ट तपाईँको लागि मर्नुभयो। येशू ख्रिस्टले तपाईँको र मेरो पापको ज्याला क्रुसमा तिर्नुभयो। आज हामी यही प्रस्तुत गर्नलाई परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको छ प्रियहरू। त्यसपछि अझै गर्दैनौँ, हामीले ख्रिस्टलाई संसार चिनेको भए, शरीर अनुसार चिनेको भए तापनि अब उसो चिन्दैनौँ। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। पुराना कुरा बिति गएका छन्, हेर सबै कुरा नयाँ भएका छन्। पुराना सोच, पुराना विचार, पुराना तरिका सब खत्म भएका छन्। अब नयाँ हौँ हामी, नयाँ सृष्टि हौँ, नयाँ मानिसहरू हौँ। हामी परमेश्वरको सन्तानहरू हौँ। वाओ, अब हामी ब्रान्ड न्यू हौँ, हामी नयाँ हौँ प्रियहरू। त्यस कारणले हामीलाई उहाँको प्रेम गर्न। अनि त्यसपछि यहाँ हेर 18, अनि सबै कुरा परमेश्वरबाटका हुन् जसले येशू ख्रिस्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। उहाँले परमेश्वरको प्रेमले ख्रिस्टलाई मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ र जो मिलाप गरेका मानिसहरूलाई मिलापको सेवा दिनुभएको छ। हामी मिलापका सेवा पाएका मानिसहरू, मिलापका सेवा दिनुभएको छ। वाह, यो कुरालाई ध्यान दिउँ, याद गर्छ। अनि मिलापको सेवा दिनुभएको छ, अर्थात् परमेश्वरले ख्रिस्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। हामीसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भयो। उहाँले हिसाब लिनु भएन। हाम्रो सबै कुनै पनि पापको हिसाब किताब गरेर यो मान्छेले यति पाप गर्यो भनेर उहाँले डायरीमा लेखेर राख्नु भएन, तर हामीलाई मिलाप गराउनु भयो र मिलापको सेवा दिनुभएको छ। सुम्पनु, मिलापको वचन सुम्पनु भएको छ। यसकारण हे प्रियहरू, अब हामी ख्रिस्टका राजदूतहरू हौँ। वाह, हामी राजदूतहरू, हामीलाई राजदूत बनाउनको लागि येशू ख्रिस्ट क्रुसमा मर्नुभएको राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर, परमेश्वरसँग मिलाप गर। किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर, परमेश्वरको धार्मिकता हुन सकौँ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुलाउनु भयो। याद गर्नुहोस्, पापै नजान्नेहरूलाई परमेश्वरले हाम्रा निम्ति पाप तुलाउनु भयो। आज येशू ख्रिस्ट हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नुभयो। तपाईँले र मैले पाउनुपर्ने दण्ड येशू ख्रिस्टले पाउनुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू ख्रिस्ट मर्नुभयो र उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। त्यस कारणले गर्दा प्रियहरू, आज उहाँको प्रेमको कारणले, त्यस कारणले मैले तपाईँहरूसँग भन्न खोजेको एउटै कारण थियो कि मानिसको पापबाट छुटकारा दिन येशू ख्रिस्ट संसारमा आउनुभएको थियो। उहाँ आउनु मात्रै भएन, उहाँले सारा संसारका सारा मानिसका पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा भौरी उठ्नुभयो र उहाँले त्यो विजय हरेक ख्रिस्टियनलाई दिनुभएको छ। त्यस कारणले आज हामी हरेक दिन इस्टरको सेवा गर्दैछौँ। येशू प्रभु भौरी उठ्नु भएको सामर्थ्य साथ मानिसहरूलाई ख्रिस्टको प्रेम प्रस्तुत गर्दछौँ, मानिसहरूलाई येशू ख्रिस्टको बारेमा बताउँछौँ, मानिसहरूलाई येशू ख्रिस्टको बारेमा गवाही दिन्छौँ। यही 2-4 दिन एक पृथ्वीमा रमाइलो गर्ने, पैसा कमाउने र एक दिन मर्ने मात्रै काम छोडौँ र मानिसहरूलाई ख्रिस्टको प्रेम बताउनको लागि तयार हौँ। हिजोको इस्टरको गुड फ्राइडेको दिन मात्र होइन, आज पनि बताउन सक्छौँ, भोलि पनि बताउन सक्छौँ, हप्ताभरि, महिनाभरि, वर्षौँभरि हामी मानिसहरूलाई येशू ख्रिस्टको बारेमा बताउँछौँ र हामी इस्टर मनाउँछौँ र परमेश्वरको महिमा गर्छौँ।
आमेन। हुन्छ, हामी प्रभुजको सेवामा पनि छौँ, आज प्रभुजको सेवा छ र त्योभन्दा अगाडि हामी उठेर एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ, अनि त्यसपछि उठेर गाउनेछौँ र प्रभु